के औषधि छ बुवा खै हामीसँग जडीबुटी विज्ञापन गरौँ होइन विज्ञापन गरौँ बुवाको हाम्रो बुवा चाहिँ कार्य बुवा जुम्ला कि मुगु जुम्ला है सिन्जा हो सिजा भ्याली म पुगे छ रारासँग पुगे छ यो चाहिँ के बारे यो माझी फल माझी फल के हो माझी फल माझी फल भनेको घाँटीमा घाउ खटेर आएपछि जिब्लोमा खटेर आएपछि टन्सिल भएपछि खाने त्यो त फड्किटीको जस्तो जिम्बो भयो दाल साल भनेर खानु जिम्बो जिम्बो त मम्मीले लिनुभयो किन यो हिङ भयो यो शिलाजित भयो यो चाहिँ के अरे यो शिलाजित यो यो होइन हिङ हिङ के हो हिङ भने ए हिङ भने यो पनि दाल सालमा खान्छन् ए त्यस्तै रोग सोगको लागि हो जन्तर सन्तर बनाउँछन् मासुमा हाल्छन् होइन ए यो केसर भयो त्यो त शिलाजित भइहाल्यो होइन यो शिलाजित भयो केसर भयो यो केसर भने चाहिँ के भयो त्यो भयो यो केसर चाहिँ केबाट बनाउँछन् केसर फुलबाट फुलबाट के हुन्छ खेती यो एयरटेल यो एयरटेल गुम्बा यो एयरस गुम्बा है यो चाहिँ चाहिँ हेर्नुहोस् शेर्सा गुम्बा यो चाहिँ जमिनभित्र चाहिँ किरा बाहिर निकाल्यो किरा जस्तै हुन्छ जमिनभित्र पनि ऊ पनि यो जडीबुटी हो यो किरा होइन यो जडीबुटी हो यसलाई हेर्दाखेरि किरा जस्तै आदि किरा नै भन्छन् नि है आदि किरा आदि बनाउँछ नेपालमा मात्रै पाउने फेरि है जमिनभित्र चाहिँ अलिक चल्छ अरे नि त यो होइन बाहिर निकालेपछि चाहिँ चल्दैन ए चल्दैन है ए यही यही चार पाँच थरी हो तपाईँको यो चाहिँ केबाट बनिनु बुवा ए अमला जस्तै ए के को रुख रे माझी फल त्यही त तपाईँ के अनि जाडो महिनामा गएर चाहिँ ल्याउने अनि अरू सबै अरू बेला बेच्ने जाडो महिना होइन हामी ल्याउने त यही महिना यही बेलै हो जाडो महिना त के पनि हुन्न जाडो महिना सुक्खा हुन्छ ए हिउँनै हिउँ पर्छ अहिले ल्याउने हो ए डेढदेखि उता ल सरकारले यति प्राथमिकता गरेर गऱ्यो भने देश विदेश छ होइन विदेशमा बेच्न पायो भने त यस्ता जडीबुटी नेपालमा मात्रै पाउने जडीबुटी कति धनी हुन्थ्यो देश सबै हरेक घर अरबपति हुन्थे नेपाली जनता त्यही पनि बेच्न दिँदैन है सरकारको ध्यान जाओस् है यस्तो जडीबुटीमा चाहिँ जडीबुटी प्रशोधन बाहिर पठाउन पाए विश्वलाई निरोगी बनाउनुहुन्थ्यो हाम्रो देशले पैसा नि कमाउँथ्यो जनताले सो सुविधा नि पाउँथ्यो जुम्लाको स्याउ उइङ्गो बिके यो त होइन घर बसी बसी यहाँ कति दुःख है भ्रष्टाचार सरकार भएर तपाईँहरूले दुःख पाउनुभयो हामीले पनि दुःख पायौँ केही पनि उल्टो पैसा तिर्नु पऱ्यो छ कर घर उल्टो उसलाई सरकारलाई चाहिँ पाल्नु पऱ्यो त्यही हो हामीसँग अब जडीबुटी यति हो अब हाम्रो त्यो लिक्विड चाहिँ के हो नि बोतलको त्यो हिमाली तेल ए ए पिनासको ए हिमाली तेल के केबाट बनाएको यो जडीबुटीबाट बनाएको ए घरमै बनाएको प्रशोधन गरेर घरमै वैद्यवाले बनाउँछन् ए यस्तो पहेँलो हुँदो रहेछ है राम्रो जडीबुटी आयुर्वेद राम्रो हो नि होइन यस्तो केमिकलहरू भन्दा कति वर्षमा कति कमाइ हुन्छ त भइहाल्यो त्यति हुँदैन अलिअलि हुन्छ 30-40 हजार होइन त्यो घर खर्च एउटा जुत्ता कपडा अनि तेल त्यो गर्न ठिकै हुन्छ त्यही त ल मेन भने चाहिँ सरकारको ध्यान जाओस् है यस्तो जडीबुटीबाट देश हामी धेरै अगाडि बढ्न सक्छौँ
आत्मिक लिएर आउनुभएको छ।